नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमाले एकता कार्यदलको वार्ता सहमति नजिक पुगेको नेताहरूको भनाई। सहमतिका मस्यौदालाई अन्तिम रूप दिने तयारी। सरकार नभएकाले दल दर्ता खारेजीको माग गर्नु उचित नहुने माओवादी केन्द्रको भनाई। माओवादी केन्द्र छापामार शैलीमै चलिरहेको नेता रायमाझीको आरोप। अहंकारको जगमा उभिएर प्रधानमन्त्री ओलीले अदालतलाई जवाफ दिएको कांग्रेसको टिप्पणी। न्यायालयको आदेशलाई सबैले मान्नुपर्नेमा जोड। हाइटीका राष्ट्रपति मोइसको हत्यामा विदेशी आक्रमणकारी संलग्न रहेको प्रहरीको दावी। अनुसन्धानमा सहयोग गर्ने कोलम्बियाको प्रतिबद्धता। र खेलाडीहरूको स्वास्थ्य उपचारका सम्बन्धमा राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय ट्रमा सेन्टर बीच सम्झौता। 24 घण्टा सेवा दिने। अब पूरा समाचार। नेकपा एमालेको कार्यदल सदस्यहरूको बैठक भर्खरै सकिएको छ। बैठकमा अधिकांश विषयमा सहमति नजिक पुगिएको कार्यदल सदस्य प्रदीप गेवालीले जानकारी दिनुभएको छ। मन्त्री परिषद हेरफेर विरुद्धको मुद्दामा राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई लिखित जवाफ बुझाएको छ। महान्यायाधिवक्ताको कार्यालय मार्फत राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतमा लिखित जवाफ बुझाएको हो। जवाफमा संविधानको धारा 66 को 2 अनुसार प्रधानमन्त्रीको सिफारिस अनुसार राष्ट्रपतिले मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्य विभाजन गरेको उल्लेख गरिएको छ। संविधान बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सहमतिबाट हुने व्यवस्था अनुरूप जेठ 21 मा सिफारिस बमोजिम नै मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्य विभाजन गर्नु भएकाले रिट निवेदन बदरभागी रहेको पत्रमा उल्लेख गरिएको छ। संविधानको धारा 61 को 2 ले राष्ट्रपतिले गरेको काम कारबाहीबारे मुद्दा नचलाइने व्यवस्था गरेको उल्लेख गर्दै राष्ट्रपति कार्यालयलाई समेत विपक्षी बनाइएको सो रिट बदरयोग्य भएको जिकिर गरिएको छ। मन्त्री परिषद हेरफेरको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले यसअघि नै अन्तरिम आदेश दिएको छ। नेकपा माओवादी केन्द्रले दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा दर्ता भएको निवेदनलाई हास्यास्पदको संज्ञा दिएको छ। माओवादी केन्द्रका केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले शुक्रबार विज्ञप्ति जारी गर्दै दल दर्ता खारेजीको मागलाई हास्यास्पद भएको बताउनु भएको हो। पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्ति निवेदक रहेको र दल दर्ता र दल खारेजी सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्तिले यस्तो हरकत गर्नु हास्यास्पद रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 10 घर भई हाल काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 का सरोज बुढाथोकीको नामबाट निर्वाचन आयोगमा माओवादी केन्द्र खारेजीको माग गर्दै निवेदन परेको छ। बेसरोकार निवेदन दर्ता स्वीकृत गर्दा अनावश्यक भ्रम सिर्जना हुने भन्दै आइन्दा त्यस्तो नगर्न माओवादी केन्द्रले निर्वाचन आयोगलाई विज्ञप्ति मार्फत आग्रह पनि गरेको छ। नेकपा माओवादी केन्द्रका पूर्व नेता टोपबहादुर रायमाझीले माओवादी केन्द्र भूमिगत र छापामार किसिमले चलिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार माओवादी केन्द्र खारेजीको लागि निर्वाचन आयोगमा परेको निवेदनको सम्बन्धमा बुझ्नका लागि अन्य नेताहरू सहित पुग्नुभएका नेता रायमाझीले माओवादी केन्द्र नेपालको संविधान, कानुन र राजनीतिक दल सम्बन्धी ऐन अनुसार नचली भूमिगत र छापामार किसिमले चलिरहेको आरोप लगाउनु भएको छ। उहाँले विगत 29 वर्षदेखि सो पार्टीमा महाधिवेशन नभएको भए पनि 2069 सालमा एउटा नाम मात्रैको महाधिवेशन भएको र तत्पश्चात पनि महाधिवेशन नभएका कारण पार्टी नै अवैध भएको पनि बताउनुभयो। उहाँले अवैध पार्टीले जननिर्वाचित प्रतिनिधिलाई कारबाही गरेको पनि उल्लेख गर्नुभयो।
उहाँले राजनीतिक पार्टीहरू संस्थागत, वैधानिक र कानुन सङ्गत हुनुपर्ने बताउनुभयो। राजनीतिक पार्टीहरूलाई सिस्टममा ल्याउनका निम्ति आफूहरूले माओवादी केन्द्र खारेजीको मागसहित निर्वाचन आयोगमा निवेदन दिएको उहाँले बताउनुभयो। हर पार्टीले सिस्टममा ल्याउनको लागि, देशको समृद्धिको नेतृत्व गर्नको लागि, आफूले बनाएको संविधानलाई आफै पालना गर्नको लागि, ऐन कानुनलाई पालना गरेर मात्रै देशलाई शान्ति स्थिरता ल्याउन सकिन्छ, शान्ति स्थिरता ल्याउन सकिन्छ, अनुशासन कायम गर्न सकिन्छ। जो किसिमको अराजकता छ त्यसले समृद्धि हुँदैन। राजनीतिक पार्टीहरूको बिचमा सुमधुर सम्बन्ध हुनुपर्छ, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। देशको राजनीतिक पार्टीहरूलाई सिस्टममा ल्याउनको लागि हामीले यो पहल कदमी अगाडि बढाएका छौँ। नेता रायमाझीसँगै निर्वाचन आयोगमा माओवादी केन्द्रका पूर्व नेताहरू मणि थापा, प्रभु शाह लगायत पुग्नु भएको थियो। उहाँहरूले माओवादी केन्द्र खारेजीको माग गर्दै आयोगमा परेको निवेदनको निर्णय छिटो गर्न पनि आयोग समक्ष आग्रह गरेको नेता रायमाझीले बताउनुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारको जगमा उभिएर अदालतलाई जवाफ दिएको टिप्पणी गर्नुभएको छ। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको भएको भन्दै प्रवक्ता शर्माले संविधान अनुसार आदेश गर्ने अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको भनी टिप्पणी गर्नु अहंकारीपन भएको दावी गर्नुभयो। बिहिबार सर्वोच्च अदालतलाई पठाएको प्रधानमन्त्री ओलीको लिखित जवाफमाथि प्रतिक्रिया दिँदै उहाँले सर्वोच्च अदालतले गरेको आदेशलाई सत्तापक्ष, सरकार वा विपक्षी दल सबैले स्वीकार गर्नुपर्ने तर्क गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीजीले अदालतलाई अहिले जवाब दिँदै गर्दाखेरि अहंकारको जगमा उभिएर दिनुभयो। अदालतले चाहिँ संविधानको जगमा उभिएर चाहिँ उहाँलाई सन्देश दिएको छ। त्यसकारण संविधान, कानुन, मानवीय कोणबाट समाजलाई हेरिराखेर सम्मानित संवैधानिक इजलासबाट संविधानलाई पुनर्जीवन दिने फैसला आउने छ भन्ने आशा र विश्वासमा हामी छौँ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीले गरेको मन्त्रीमण्डल पुनर्गठनमा सर्वोच्च अदालतमा परेको मुद्दाको सम्बन्धमा सर्वोच्चलाई लिखित जवाफ दिँदै सर्वोच्च अदालतको आदेश संविधान विपरीत भएको बताउनु भएको थियो। सर्वोच्च अदालतलाई दिएको जवाफ जस्तै प्रधानमन्त्री ओलीका भ्रमपूर्ण र चेतावनीयुक्त विचारहरू लिखित रूपमा र मौखिक रूपमा सार्वजनिक भइरहेको उल्लेख गर्दै प्रवक्ता शर्माले न्यायालयको आदेशलाई सबैले मान्नुपर्ने तर्फ सचेत गराउनुभयो। संविधानको धारा 76 को 5 मा भएको व्यवस्था पार्टीले जोगाउन नसके सांसदले संसद जोगाउन सक्ने व्यवस्था भएको वकालत गर्दा कतिपयले नेपाली काङ्ग्रेस पार्टी निर्दलीयताको अभ्यासमा जान खोजेको टिप्पणी भएको भन्दै उहाँले त्यसबारे लक्षित गर्ने कुरा आफूहरूलाई स्वीकार्य नहुने चेतावनी समेत दिनुभयो। संविधानको धारा 76 को 5 47 सालको संविधानमा गरिएका 3 प्रकारको सरकारहरूभन्दा चौथो प्रकारको व्यवस्था हामीले गरेका थियौँ, जसमा संसदलाई सांसदहरूले मात्रै भए पनि जोगाउन सक्ने व्यवस्था। त्यसैले यो धाराका प्रति कुनै प्रश्न छ, यो धारा अनुपयुक्त छ, यो धारालाई परिमार्जन गर्नुपर्छ, भोलि परिमार्जन गर्छौँ, कसैलाई लाग्छ भन्न पाइन्छ, बोल्न पाइन्छ। तर 76/5 को कार्यान्वयन हुने कुरालाई चाहिँ वास्तवमा चाहिँ कसैले कसैलाई लाञ्छित गर्ने, आरोपित गर्ने भन्ने कुरो चाहिँ बिल्कुलै त्यसमा चाहिँ हाम्रो विमति छ। शर्माले सम्मानित अदालतबाट देशको संविधान, कानुन र मानवीय कोणबाट देशको परिस्थितिलाई विश्लेषण गरेरै फैसला आउने विश्वास व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसमा पार्टी सभापतिका लागि धेरै आकांक्षीहरू देखिएपछि शेरबहादुर देउवालाई समूहले एकल उम्मेद्वार बनाउने बारे छलफल सुरु गरेको छ। शुक्रबार 32 पुतली स्थित अनुपम फुडल्यान्डमा भेला भएर संस्थापन इतरका नेताहरूले छलफलमा संस्थापन इतरबाट एकजना मात्रै सभापतिका उम्मेद्वार उठाउने गरी सकारात्मक छलफल सुरु भएको नेता अर्जुन नरसिंह केसीले बताउनुभयो। नेता केसीले पार्टीभित्रै नसके हाम्रो समूहभित्र एकता गराउन प्रयास गर्ने सहमति भएको बताउनुभयो। उहाँहरूको बीचमा आग्रह पूर्वाग्रहबाट मुक्त भएर हामी जो लड्छौँ, एकजना लड्छौँ र एकजनाको स्थिति निर्माण गर्नुपर्छ भन्ने नै विषयमा हाम्रो छलफल केन्द्रित हो र त्यसको निम्ति के कस्ता मोडालिटिजहरू र के कस्ता आधारहरू बनाउनुपर्छ, ती आधारहरूको निर्माण गर्दै समग्र रूपबाट एउटा उम्मेदवार बनाउने प्रयत्नको यो प्रारम्भिक प्रयास हो भन्ने।
यस्तै नेत्री सुजता कोइरालाले सहमति हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। कोइराला परिवारबाट सर्वसम्मति रूपमा 1 जना उम्मेदवारी भए आफूले दाबी नगर्ने बताउनुभयो। हामी एक हुने हो भने सबैजनाले छाड्ने हो भनेदेखि म पनि त्यसमा सोच्न सक्छु, सहमति गर्न सक्छु। म विवाद गरेर चाहिँ नि म जान्न है, सबैको सहमतिमै बन्ने हो, सबैको सहमतिमै हिँड्ने हो। त्यसरी हाम्रो टिम चाहिँ नि ले चाहिँ नि कसैसित विवाद नगर्ने भन्ने हाम्रो कुरा भयो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौला, डाक्टर रामशरण महत, डाक्टर शेखर कोइराला, बलबहादुर केसी लगायतको सहभागिता रहेको थियो। देउवाले यो पटक पनि सभापतिमा दाबी नछोड्ने घोषणा गरेपछि अन्य नेताहरू एक भएर देउवाको प्रतिस्पर्धीका लागि बलियो एकल उम्मेद्वार बनाउने छलफलमा जुटेका हुन्। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परि 51 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार मृत्यु हुने 26 पुरुष, 15 महिला, 10 बालबालिका छन्। पछिल्लो 24 घण्टामा मात्रै 7 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयबाट प्राप्त विवरण अनुसार दार्चुलामा 3, पाल्पामा 2 तथा तनहुँ र दाङमा 1-1 जनाको मृत्यु भएको छ। बाढी पहिरोका कारण हालसम्म 564 घर, 79 गोठ, 42 पुल, 3 विद्यालय र 13 सरकारी कार्यालयमा क्षति पुगेको छ। 5423 व्यक्ति विस्थापित भएका छन्। यसैबीच अविरल वर्षासँगै आएको पहिरोका कारण पछिल्लो 24 घण्टामा पाल्पामा 2 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेज्यू हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब नमस्कार, यहाँलाई स्वागत छ जनता समाचारमा। नमस्कार, धन्यवाद। अहिलेको त्यहाँको मौसमी अवस्था के छ? अहिलेसम्म तपाईहरूलाई प्राप्त क्षतिको विवरण के छ? यसबारेमा हामीलाई जानकारी गराइदिनुहोस् न। अहिले आज त दिउँसो चाहिँ नै केही समय घाम पनि लाग्यो। मौसम चाहिँ आज तुलनात्मक रूपमा चाहिँ सफा छ। तर हिजो अस्ति रातिदेखि हिजो बिहानसम्म परेको अविरल वर्षाको कारणले गर्दाखेरि हाम्रो यो सिद्धार्थ राजमार्ग तिनाउ गाउँपालिकाको वार्ड नम्बर 5 गिट्टीखानी भन्ने ठाउँमा पहिरो गएर पहिरोले 5वटा घर पुर्यो। त्यो 5वटा घरहरू पुर्दाखेरि 2 जना मानिसको दुःखद मृत्यु भयो भने 7 जना घाइते हुनुभएको थियो। 7 जना घाइते भएकाहरूमध्ये 1 जना 75 वर्षको वृद्ध महिलाको अवस्था अलिक गम्भीर छ। बाँकी 6 जना डिस्चार्ज भएर आफ्नो आफ्नो स्थानतिर चाहिँ जानुभएको छ। तर उहाँहरूको चाहिँ अब घर पुरिएको कारणले उहाँहरूलाई हामीले स्थानीय ठाउँमा रहेको एउटा चाहिँ विद्यालयमा लगेर राखेका छौँ। अब अर्को चाहिँ एउटा निस्डी गाउँपालिकामा 4वटा गोठहरू पहिरोले चाहिँ पुरेर एउटा भैँसीको क्षति भएको छ। मानवीय क्षति निस्डी गाउँपालिकामा चाहिँ भएको छैन। अब बाटोको सन्दर्भमा भन्ने हो भने सिद्धार्थ राजमार्गको विभिन्न ठाउँमा पहिरो गएर बाटो खुलाउनु पर्ने चाहिँ भयो भने बाँकी अरू चाहिँ ग्रामीण सडकहरूमा पनि निकै ठुलो क्षति भएको थियो। हामीले चाहिँ बिस्तारै चाहिँ सडक आवागमन सुचारू गरेका छौँ। हिजो सिद्धार्थ राजमार्गमा गएको त्यो 5वटा घर पुरिएको चाहिँ ठाउँमा चाहिँ निकै ठुलो पहिरो गएर आज बेलुका 5 बजेतिरबाट मात्रै 2तर्फी सवारी साधनहरूको चाहिँ आवागमनलाई चाहिँ हामीले सुचारू गर्न सकेका छौँ। अब चाहिँ यो विपद न्यूनीकरणका लागि तपाईहरूको पहल के हुनेछ, के गर्दै हुनुहुन्छ? यो त विपद त जुनसुकै बेला पनि आउने रहेछ। हिजो सिन्धुपाल्चोकको त्यो घटनाले पनि देखाइसक्यो कि जस्तोसुकै अवस्थामा जुनसुकै समयमा पनि ठुला खालका विपदहरू पनि आउने रहेछन्। यो पूर्व तयारी चाहिँ के छ? यहाँहरूले के गर्नु भएको छ? हजुर, यो विपदकोबाट क्षति न्यूनीकरणका लागि खास गरिकन हामीले विपद पूर्व तयारी तथा प्रतिकार योजना हामीले तयार गरेका छौँ।
त्यो प्रतिकार योजनामा जिल्लाभित्रका विभिन्न ठाउँहरूलाई अलिकता चाहिँ भल्नरेबल ठाउँहरूको रूपमा हामीले चाहिँ पहिचान पनि गरेका छौँ। जोखिमपूर्ण ठाउँहरूमा रहेका बस्तीहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर हामीले स्थानीय पालिकासँग, त्यस्तो धेरै ठाउँहरू त छैनन्, केही चाहिँ ठाउँहरू छन् विभिन्न गाउँपालिकाका विभिन्न ठाउँहरूमा। सिडिओ साहब, अहिलेसम्म कति जिल्लामा कति गाउँ चाहिँ जोखिममा छन् यहाँहरूले अध्ययन गर्नु भएको छ? हामीले पालिकाकै समन्वयमा पालिकासँगै बसेर चाहिँ छलफल गरेर केही ठाउँहरूलाई चाहिँ जोखिमयुक्त ठाउँ भनेर हामीले चाहिँ पहिचान गरेका छौँ। त्यो जोखिमयुक्त ठाउँमध्ये अहिले गएको पहिरो पनि हामीले चाहिँ पहिचान गरेको जोखिमयुक्त ठाउँ मध्येकै एउटा सर्टेन एरियामा चाहिँ रहेको थियो। तथापि अब त्यो चाहिँ जुन ठाउँमा चाहिँ गरेको त्यसको चाहिँ अलिकता 2 किलोमिटर वल्तिरपट्टि चाहिँ जोखिमयुक्त ठाउँ भनेर हामीले पहिचान गरेका थियौँ। तर त्यहाँ पहिरो गएर चाहिँ यो क्षति हामीले चाहिँ बेहोर्नु पर्यो। अरू ठाउँहरूमा पनि त्यस्ता केही चाहिँ बस्तीहरू चाहिँ छन्। त्यस्ता बस्तीहरूलाई चाहिँ हामीले ठुलो पानी परेको बेलामा राति उहाँहरूलाई चाहिँ स्थानीय बासिन्दाहरूलाई चाहिँ सुत्न नदिनको लागि अथवा चाहिँ घरभन्दा चाहिँ पर कुनै चाहिँ सुरक्षित ठाउँमा चाहिँ बसोबास गर्नको लागि पालिकासँग स्थानीय प्रहरी चौकीका चाहिँ साथीहरूले चाहिँ प्रहरीहरूले चाहिँ समन्वय गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ राख्ने र अब घाम लागेको ठाउँमा आफ्नो घरमा चाहिँ गएर चाहिँ बस्ने बन्दोबस्त चाहिँ मिलाएका छौँ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै पाल्पाका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेज्यू। दर्शकहरू, यति बेला हामी विभिन्न जिल्लाबाट त्यहाँको पछिल्लो अवस्था के छ, बाढी पहिरोको जोखिम बढिरहेको छ, निरन्तर वर्षा भइरहेको छ, पछिल्लो अवस्था के छ, उद्धार राहतका कार्यक्रमहरू कसरी बढिरहेका छन् भन्ने कुरामा जानकारी लिइरहेका छौँ। अब यसै बीच अब हामी जोडिन्छौँ गोरखातर्फ। केही दिनदेखि परेको अविरल वर्षाका कारण बुढी गण्डकी नदीको कटान र डुबानले उत्तरी गोर्खा जाने बाटो पनि अवरुद्ध भएको हामीलाई जानकारी आएको छ। यसै विषयमा थप कुराकानीका लागि हामीसँग हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलज्यू। नमस्कार, स्वागत छ यहाँलाई जनता समाचारमा। हजुर नमस्कार, धन्यवाद। के छ अहिले गोर्खाको अवस्था? अब गोर्खामा अब देशभरि जुन ढङ्गले बाढी पहिरोले देशभरिको धेरै अधिकांश भूभागहरू प्रभावित भएको छ, त्यसै गरी गोर्खाको पनि मूलत पहिलो चरणको बाढी पहिरो जुन 1 गते 2 गते आयो, त्यसबाट उत्तरी भूभाग जुन तिब्बतसँग जोडिएको गाउँपालिका अत्यन्तै दुर्गम गाउँपालिका हो, जहाँ मोटर बाटो पुगेको छैन, पैदल र खच्चडबाट त्यहाँको आवागमन हुन्छ, त्यो चाहिँ अत्यन्तै प्रभावित छ। र त्यो अहिलेसम्म पनि खच्चड र मानिसहरूको आवागमन सुचारू गर्न सकिएको अवस्था छैन। यो सुचारू गर्नका लागि यहाँहरूको पहल चाहिँ के छ सिडिओ साहब? त्यहाँका गाउँपालिकाका स्थानीय गाउँपालिकाले चाहिँ जिल्लाले समन्वय गरेन भन्ने खालका गुनासोहरू गरिरहेछन्, यो खासमा किन यस्तो भयो? त्यस्तो होइन। अब संविधान प्रदत्त म्यान्डेट अनुसार गोरेटो घोरेटो बनाउने जिम्मेवारी अहिले पालिकाकै हो। अब त्यस्तो खालको गोरेटो बनाउने प्रदेशका कार्यालय अथवा सङ्घका कार्यालयहरू छैनन्। त्यसो भए हुनाले हामीले पालिकाहरूलाई नै तपाईँहरूले त्यो गोरेटो घोरेटो बनाउनु पर्छ भनेका छौँ। तर त्यति गर्दै पनि हामीले अब उहाँहरूले हाम्रो क्षमता, हाम्रो प्राविधिक क्षमताले भ्याउँदैन, हाम्रो लगानीले भ्याउँदैन भनेको अवस्था पनि छ। त्यसको लागि सङ्घ र प्रदेशमा पनि हामीले पहल गरेका छौँ। अब त्यहाँ जुन नेपाली सेनाको टुकडी छ, त्यो हारुघाट लार्के पास बाटो मोटर बाटो खन्ने टुकडी, त्यसलाई परिचालन गरेर भए पनि बाटो खोल्नुपर्छ भन्ने हामीले चाहिँ यहाँबाट माथि गृह मन्त्रालय र प्रदेशमा हामीले त्यसको पनि लेखापढी गरेको अवस्था छ। तर पैदल हिँड्नका लागि अर्को वैकल्पिक बाटोहरू पनि छन्। आज पनि मिटिङ गरेका थियौँ हामीले माथि चुमनुमरी गाउँपालिकाका विभिन्न प्रतिनिधिहरूसँग बसेर त्यो माथिल्लो पैदल हिँड्ने अर्को वैकल्पिक बाटोलाई नै सफाई गर्ने, मर्मत गर्ने र पैदल सञ्चालन गर्ने र खच्चड र को लागि जुन हाम्रो अनाजहरू अथवा विभिन्न खालका खाद्यान्नहरू ओसार पसार गर्नका लागि आर्मीले नेपाली सेनाले खनिराखेको बाटोलाई प्रयोग गर्ने र त्यहाँ कतिपय ठाउँमा अहिले अवरोधहरू छन्, तिनीहरूलाई क्लियर गरेर अगाडि जाने गरी हामीहरू यहाँले भने जस्तो वैकल्पिक बाटो पनि त्यति सहज रहेनछ, 4 घण्टा हिँड्नु पर्ने रहेछ।
त्यहाँ खाद्यान्न सङ्कट पनि भएको रहेछ। भिरमा खोपेर बनाइएको पुल बगाइसकेपछि स्थानीय आफ्नो ज्यानलाई चाहिँ हत्केलामा राखेर यात्रा गर्न बाध्य रहेछन्। त्यहाँ अब खानको लागि खाद्यान्न पनि चरम सङ्कट रहेछ। यहाँहरूको पहल त खासै देखिएन नि। स्थानीय सरकारले गर्ने भनियो, स्थानीय सरकारसँग बजेट छैन भनिएको छ। हामीले त्यहाँ त सम्पर्क गरेका थियौँ दिउँसो। 4 घन्टा होइन नि, 4 घन्टा होइन, चुमरुमरी पुग्न 3 दिन लाग्छ। के अरे सिर्दिवास पुग्न, सिर्दिवासबाट अर्को माथिल्लो बेल्टहरूमा पुग्न अर्को 2-3 दिन लाग्छ। त्यसो भए हुनाले यत्रो लामो बाटोमा अर्को थप 4 घन्टाको पैदल यात्रा थपेर भए पनि वैकल्पिक मार्गबाट चाहिँ मान्छेहरू आवागमन गर्नुपर्छ भन्ने लाइनले आज पालिका दुईटा पालिकाको प्रतिनिधिहरूलाई राखेर तपाईँले इमिडिएट त्यो वैकल्पिक मार्गहरू मर्मत गरेर त्यताबाट मान्छेहरू हिँड्ने आवागमन सुचारू गर्नुहोस् भनेका छौँ। हालाकि त्यो बाटोबाट खच्चडहरू हिँड्न सक्दैनन् भन्ने कुरा भए हुनाले अर्को त्यहाँ जुन हाम्रो आर्मी छ, आर्मीले चाहिँ सडक खनिराखेको छ, त्यसले यतापट्टिबाट उसले खनिराखेको बाटोबाट खच्चड हिँडाउने गरी त्यहाँ चाहिँ काम सुरु गर्नका लागि हामीले अनुरोध गरेका छौँ। र अब त्यो फर द टाइम बिङ जुन बेलासम्म हाम्रो त्यहाँ अरू खच्चडहरूको आवागमन हुन सकेको छैन, मान्छेहरू त दुखम सुखम आउने जाने त गरेका छन्, यहाँले भने जस्तै केही जोखिमहरू छन्। र जहाँ त्यहाँको लागि अहिले खच्चडको आवागमन नभएको अवस्थामा हामीले चामल, ढुवानी, गृह मन्त्रालयको लगानीमा नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर 150 क्विन्टल चामलमा 85 क्विन्टल 2-3 दिन अगाडि हामीले ढुवानी गरिसक्यौँ र 65 क्विन्टल आज पनि हामी ढुवानी गर्नेमा थियौँ। त्यो चामल मात्र समस्याको समाधान हो त सिडिओ साहब? त्यहाँ खान नपाएर समस्या परिरहेछ भनिरहेछन् जनताहरूले। यस्तो नि, चामल मात्रै समस्या, चामल पनि एउटा समस्या हो, चामल मात्रै होइन, चामल पनि समस्या समाधान हो। अब त्यो विकट ठाउँ छ होइन, विकट ठाउँमा समस्या त हुन्छ नै। र यो वर्षको मात्रै समस्या होइन, बाढी पहिरोले हरेक वर्ष यस्तो खालको समस्याहरू त्यहाँ सिर्जना हुने गरेको छ। र यस्तो बाढी पहिरोको कारणले बाटो अवरुद्ध हुँदाखेरि त्यहाँ चाहिँ चाहिने अर्को 300 क्विन्टल चामल अलरेडी त्यहाँ थियो, जुन चाहिँ भर्खरै अघि पनि त्यहाँ 150 करिब 135 क्विन्टल चामल पुरानो पनि छ। र हामीले 150 क्विन्टल यो चामल राखेपछि त्यहाँ भुकमरी लाग्ने अथवा अन्नले सङ्कट हुने स्थिति सिर्जना हुन दिँदैनौँ। त्यो भयो। यो अहिले पुर्याएको चामलले पनि पुगेन भनेदेखि हामी अर्को लट पनि पठाउँछौँ होइन। सरकारले त्यहाँको जनतालाई भोकमरी लाग्नबाट भोकै मर्न दिँदैन, यो चाहिँ क्लियर हो। तर के हो भने अब सहजै जुन खच्चडले ढुवानी गरिराखेको थियो, हेलिकप्टरबाट ढुवानी गर्दाखेरि निकै महँगो पर्ने, राज्यलाई एक्स्ट्रा बर्डन हुने स्थिति चाहिँ छ। तर हामी यथाशक्य छिटो बाटो खुलाउनमा हामी लागिराखेका छौँ। अर्को हप्ता 10 दिनभित्रमा कुनै नतिजा निक्लिन्छ। अब यो त चुमनुर्बीको कुराकानी भयो, त्यस्तै जिल्लामा अन्य कति बस्ती जोखिममा छन्, यो विषयमा जानकारी लिनु भएको छ? तपाईँसँग के जानकारी छ? एक्ज्याक्टली। अब दोस्रो जुन 17-18 गतेको जुन भीषण बाढी भयो त्यसले हामीलाई यहाँको पालुङटार नगरपालिकालाई बढी चाहिँ असर गरेको छ। हालाकि छिटफुट चाहिँ जिल्लाभरि छन्, तर यहाँ चाहिँ अहिले पालिकाबाट प्रारम्भिक चाहिँ प्रतिवेदन अनुसार 189 घरधुरीहरू विस्थापित भएको अवस्था छ। र अब यी घरधुरीहरूको अहिले विपद प्राधिकरणले जुन एउटा योजना अगाडि ल्याएको छ, यिनीहरूको लागि 3वटा तहको सरकारले को लगानीमा उहाँहरूलाई अब पुनर्वास अथवा पुनर्निर्माण अथवा रेट्रोफिटिङ अथवा मर्मत कुन क्याटेगोरीको घर हो त्यो खालको विवरण उहाँबाट प्राप्त भएपछि प्राधिकरणबाट बजेट निकास भएपछि उहाँहरूले नयाँ घर बनाउने अथवा आफ्नो जग्गै छैन भने जग्गा पनि किन्ने अथवा मर्मत गर्ने त्यो प्रणालीमा चाहिँ हामी जान्छौँ। अहिले तत्कालको लागि पालिकाले उहाँहरूलाई एड्रेस गरिराखेको छ। कतिपय चाहिँ नि अब विस्थापित हुनु भएकोहरू आफन्तको घरमा बस्नु भएको छ, कोही स्कुलमा बस्नु भएको छ। यो ढङ्गले उहाँहरूलाई अहिले त्यहाँ हामीले चाहिँ सिडिओ साहब, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै यति बेला गोरखाका प्रमुख जिल्ला अधिकारी शालिग्राम शर्मा पौडेलज्यू। अब हामी यसै बीच दार्चुलातर्फ जोडिन चाहन्छौँ। दार्चुलामा पनि बाढीका कारण क्षति भएको छ, त्यहाँको अहिलेको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी लिने कोसिस गर्नेछौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीज्यू। सिडिओ साहब नमस्कार, स्वागत छ जनता समाचारमा यहाँलाई। सिडिओ साहब,
दर्शकबिन, हामी यति बेला देशका विभिन्न जिल्लामा बाढी पहिरोका घटनाले पारेको प्रभावका बारेमा जानकारी लिने कोसिस गरिरहेका छौँ। त्यहाँका जिल्ला प्रमुखसँग संवाद गर्ने कोसिस गरिरहेका छौँ। वर्षाका कारण देशभरका विभिन्न स्थानमा बाढी पहिरो डुबानमा परि हालसम्म 51 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भइसकेको छ। त्यस्तै विगत 24 घण्टामा मात्रै 7 जनाको बाढी पहिरोका कारण मृत्यु भएको खबर प्राप्त भएको छ। आज पाल्पामा 2 जना तथा दार्चुलामा 3 जनाको बाढी पहिरोमा परि मृत्यु भएको छ। त्यस्तै तनहुँ र दाङमा 1-1 जनाको मृत्यु भएको त्यस्तै बाढी पहिरोका कारण हालसम्म देशभर 564 घर, 99 गोठ, 42 पुल, 3 विद्यालय र 13 सरकारी कार्यालयमा क्षति पुगेको तथ्याङ्क सार्वजनिक भएको छ। त्यस्तै 5423 व्यक्ति विस्थापित भएको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। हामी यति बेला देशका विभिन्न ठाउँबाट यो जानकारी लिइरहेका थियौँ। हामी जनता समाचारमा छौँ। अब थप समाचार। पछिल्लो 24 घण्टामा देशभर 2239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6657 जनाको PCR परीक्षण गर्दा 1479 र 4656 जनाको एन्टिजेन परीक्षण गर्दा 760 जना गरी 2239 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 6,95,088 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1316 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 6,16,929 जना पुगेको मन्त्रालयको तथ्याङ्क छ। यसैगरी थप 20 जना सहित नेपालमा अहिलेसम्म कोरोना संक्रमणबाट 9,340 जनाको मृत्यु भएको छ। अहिले देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 26,590 जना रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। विज्ञहरूले महामारी नियन्त्रणका लागि अन्य देशमा जस्तै नेपालमा पनि एउटा छुट्टै स्वायत्त निकाय गठन गर्नुपर्ने आवश्यकता औल्याएका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबारको बैठकमा सहभागी स्वास्थ्य क्षेत्रका विज्ञहरूले समयमा आउने महामारी र स्वास्थ्यजन्य समस्या समाधानका लागि स्वास्थ्य मन्त्रालय भन्दा भिन्न स्वायत्त निकाय बनाउनु पर्ने सुझाव दिएका छन्। छाती रोग विशेषज्ञ डाक्टर अर्जुन कार्कीले कोभिड-19 महामारीले नेपालको स्वास्थ्य संरचनाको वास्तविकता उजागर गर्दै सरकार र सरकारी संरचनाले मात्रै नियन्त्रण, रोकथाम र उपचार गर्न सक्दैन भन्ने प्रमाणित गरेको बताउनुभयो। यो चाहिँ स्वायत्त प्रकृतिको, यसलाई चाहिँ एउटा आवश्यक पर्ने साधन स्रोत पनि उपलब्ध गराएर त्यसलाई चाहिने जस्तो अधिकार पनि दिएर अरू देशमा कसरी गरेका छन् भन्ने कुराहरूको पनि एउटा अध्ययन गरेर एउटा उपयुक्त ढङ्गको चाहिँ एउटा निकाय हामीले बनाउनु जरुरी छ भन्ने म ठान्छु। त्यो निकायको काम किन यो हामीलाई चाहियो भनेदेखि उसले चाहिँ हर हमेसा चाहिँ त्यो सोचिराख्नु पर्यो। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले फेरोसेल खोप चाइनामा 79% प्रभावकारी रहेको खोज अनुसन्धानले देखाएको भन्दै खोपको प्रभावकारिता माथि शङ्का नगर्न आग्रह गर्नुभयो। उहाँले कडा प्रयोग र परीक्षणपछि मात्रै आउने भएकाले खोपहरूमाथि कुनै शङ्का गर्नुपर्ने आवश्यकता नभएको बताउनुभयो। कुनै उमेर समूहलाई कोभिड नलाग्ने भन्ने नहुने भन्दै उहाँले लाग्न नदिनका लागि खोप लगाएर स्वास्थ्य मापदण्ड अपनाउनुको विकल्प नभएको बताउनुभयो। चाइनामा ल्याएको भ्याक्सिन त्यस्तो हुन्थ्यो भने 1 अरब जनताले त्यहाँ आइसकेको छ, मलाई लाग्छ एकदम अप्ठ्यारो हुन्थ्यो। सो आई डोन्ट थिङ्क सो त्यसमा होइन। त्यो भ्याक्सिन चाहिँ जहाँबाट भने आएको चाहिँ हामीले लगाउनुपर्छ, तर त्यो प्रभावकारी भएको चाहिँ डकुमेन्टेसन हुनु पर्यो। छलफलमा समिति सदस्यहरूले कोभिड-19 को वर्तमान अवस्था, प्रकृति, स्वास्थ्य क्षेत्रमा परेको प्रभाव लगायतबारे विज्ञहरूसँग जिज्ञासा राखेका थिए। अब आर्थिक समाचार।
नोबेल बैंकले युनाइटेड फाइनान्सलाई प्राप्ति पश्चात एकीकृत कारोबार आइतबारदेखि सुरु गर्ने भएको छ। यी दुवै कम्पनीको असार 5 गते सम्पन्न छुट्टा छुट्टै वार्षिक साधारण सभाबाट प्राप्ति गर्ने प्रस्ताव पारित र असार 15 गते नेपाल राष्ट्र बैंकको अन्तिम स्वीकृति पाएसँगै एकीकृत कारोबार सुरु गर्न लागेको हो। असार 18 गते कम्पनी रजिस्ट्रार कार्यालयबाट कम्पनी गाभ्ने स्वीकृति पाएको जानकारी गराएको छ। युनाइटेड फाइनान्सको 1 किता शेयर बराबर नोबेल बैंकको 0.35 किता शेयर प्रदान गर्ने गरी सहमति बनेको हो। सरकारले कर प्रणाली पुनरावलोकन आयोग गठन गर्ने तयारी थालेको छ। अवकाश प्राप्त सरकारी कर्मचारीको नेतृत्वमा आयोग गठन गरेर अबको राजस्व नीति र कार्यदिशाबारे अध्ययन गराउने गरी अर्थ मन्त्रालयले गठन प्रक्रियाको पूर्व तयारी र छलफल अगाडि बढाएको हो। पूर्व प्रशासक र राजस्वसँग सम्बन्धित विभिन्न क्षेत्रगत तथा विषयगत विज्ञहरू नियुक्त गर्ने गरी अस्थायी प्रकृतिको आयोग बनाउने सरकारको तयारी छ। मेलम्चीको पानी पुनः काठमाडौँ उपत्यकामा ल्याउन कम्तीमा 3 महिना लाग्ने भएको छ। मेलम्ची खानेपानी विकास समितिले स्थानीय तह र सङ्घका सम्बन्धित निकायसँगको समन्वयमा असोजको अन्तिमसम्ममा पानी पुनः सुन्दरी जल ल्याउने लक्ष्य लिएर मर्मत अघि बढाइने जनाएको छ। बाढीका कारण आयोजना स्थलसम्म पुग्न सडक, पुल लगायतका संरचनामा क्षति पुगेको छ भने निर्माण स्थलका कतिपय संरचनामा समेत क्षति पुगेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। आयोजनाले वर्षात भरमा नै प्रवेश मार्ग र पुल बनाउन सकिएमा अबका 3 महिनामा पानी सुन्दरी जल झार्न सकिने जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सातामा 53 उडान हुने गरी अन्तर्राष्ट्रिय हवाई उडानको संख्या थप गरेको छ। यसअघि सातामा 24 उडान मात्रै हुँदै आएकोमा श्रमिकहरू जाने गन्तव्यमा उडान संख्या थप गर्न माग भए अनुसार नयाँ तालिका थपिएको प्राधिकरणले जनाएको छ। नयाँ तालिका अनुसार दुबईमा नेपाल एयरलाइन्सले मंगलबार र बिहीबार, हिमालय एयरलाइन्सले आइतबार, मंगलबार र बिहीबार र फ्लाइ दुबईले आइतबार, बुधबार र शुक्रबार उडान गर्ने भएका छन्। दोहा कतारमा नेपाल एयरलाइन्स र कतार एयरवेजले हरेक दिन 1 उडान गर्नेछन् भने हिमालय एयरलाइन्सले सोमबार, बुधबार र शनिबार उडान गर्न पाउने भएको छ। साउदीको दमाममा हिमालय एयरलाइन्सले आइतबार, सोमबार, बुधबार र शुक्रबार उडान भर्नेछ। टर्किस एयरलाइन्सले सोमबार, बिहीबार र शनिबार काठमाडौँ इस्तानबुल उडान गर्नेछ। जजिरा एयरवेजले कुवेतमा सोमबार, मंगलबार, बुधबार, बिहीबार र शनिबार जहाज उडाउनेछ। सलाम एयरले ओमानको मस्कटमा सोमबार, बुधबार र शनिबार उडान गर्ने गरी अनुमति पाएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य उपचारका सम्बन्धमा राष्ट्रिय खेलकुद परिषद राखेप र राष्ट्रिय ट्रमा सेन्टर बीच सम्झौता भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको प्रभावकारी औषधि उपचार गर्ने र गराउने सम्बन्धमा नेपाल खेलकुद महासंघको विशेष पहलमा शुक्रबार सम्झौता भएको हो। राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल र सेन्टरका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्तोष पौडेलले त्रिपुरेश्वर स्थित राखेपको खेलकुद चिकित्सा तथा अनुसन्धान केन्द्रमा एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार सेन्टरले खेलाडीका लागि 24 घण्टा सेवा दिनेछ। सेन्टरमा उपलब्ध नभएका सेवा तथा औषधिजन्य सामग्री र शल्यक्रियाजन्य सामग्री तत्कालका लागि बिरामी स्वयंले व्यवस्था गराउनु पर्ने तथा त्यसरी प्रयोग भएका सेवा र सामग्रीहरूको भुक्तानी सेन्टरको सिफारिसका आधारमा बिरामीले राखेपसँग शोध भर्नाका लागि पेश गर्न सक्नेछ।
एएफसी अन्डर 23 च्याम्पियनसिप छनौटमा नेपाल समूह बीमा परेको छ। एसियाली फुटबल महासंघ एएफसीले शुक्रबार सार्वजनिक गरेको ड्र अनुसार नेपाल वेस्ट जोनको समूह बीमा परेको हो। यस समूहमा नेपालसँगै इरान, ताजिकिस्तान र लेबनान रहेका छन्। यस समूहको खेल ताजिकिस्तानमा हुनेछ। वेस्ट जोनमा 23 राष्ट्रलाई 6 समूहमा विभाजन गरिएको छ। 5 समूहमा 4-4 टिम र 1 समूहमा 3 टिम रहेका छन्। यस्तै ईस्ट जोनका 19 टिमलाई 5 समूहमा विभाजन गरिएको छ। छनौट चरणका खेलहरू आगामी अक्टोबर 23 देखि 31 सम्म आयोजना हुनेछ। नेपाल अहिलेसम्म अन्तिम चरणका लागि छनौट हुन सकेको छैन। छनौट चरणमा रहेका 11 समूहको विजेता र दोस्रो हुने मध्ये उत्कृष्ट 4 टिम अन्तिम चरणमा छनौट हुनेछन्। अब मौसम समाचार। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमाले एकता कार्यदलको वार्ता सहमति नजिक पुगेको नेताहरूले बताएका छन्। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा जारी वार्ता सहमति नजिक पुगेको कार्यदल सदस्य रघुजी पन्तले जानकारी दिनुभयो। पन्तले दुवै पक्षले दिएको सुझावहरूलाई मस्यौदामा समेटेर सम्भव भएसम्म शुक्रबारै पूर्णता दिने प्रयासमा रहेको बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर 2239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6657 जनाको पीसीआर परीक्षण गर्दा 1447 र 4656 जनाको एन्टिजेन परीक्षण गर्दा 760 जना गरी 2239 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 26,590 जना रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। सरकारले कर प्रणाली पुनरावलोकन आयोग गठन गर्ने तयारी थालेको छ। अवकाश प्राप्त सरकारी कर्मचारीको नेतृत्वमा आयोग गठन गरेर अबको राजस्व नीति र कार्यदिशाबारे अध्ययन गराउने गरी अर्थ मन्त्रालयले गठन प्रक्रियाको पूर्व तयारी र छलफल अगाडि बढाएको हो। पूर्व प्रशासक र राजस्वसँग सम्बन्धित विभिन्न क्षेत्रगत तथा विषयगत विज्ञहरू नियुक्त गर्ने गरी अस्थायी प्रकृतिको आयोग बनाउने सरकारको तयारी छ। हाइटीको प्रहरीले राष्ट्रपति जोवेनेल मोइसको हत्या विदेशी आक्रमणकारीको एक समूहले गरेको दावी गरेको छ। आक्रमणकारीहरूमा कोलम्बियाली पूर्व सैनिकहरूको संख्या धेरै भएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हाइटी प्रहरी प्रमुखले 26 कोलम्बियाली तथा हाइटी मूलका 2 अमेरिकी आक्रमणकारी राष्ट्रपतिको हत्यामा सहभागी भएको समाचारमा जनाइएको छ। राष्ट्रपति मोइसको घटनास्थलमा नै मृत्यु भएको थियो भने उनकी पत्नी मार्टिन घाइते भएकी थिइन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य उपचारका सम्बन्धमा राष्ट्रिय खेलकुद परिषद राखेप र राष्ट्रिय ट्रमा सेन्टर बीच सम्झौता भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको प्रभावकारी औषधि उपचार गर्ने र गराउने सम्बन्धमा नेपाल खेलकुद महासंघको विशेष पहलमा शुक्रबार सम्झौता भएको हो। सम्झौता अनुसार सेन्टरले खेलाडीका लागि 24 घण्टा सेवा दिँदैछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भीडभाडबाट टाढै रहौँ, अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नमस्कार।